हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज क्लासमा म उपस्थित भइसकेको छु। म सञ्जीव कुमार राम। आज म तपाईहरुलाई पढाउने छु लिफो मेथड्स। लिफो मेथड्स बनाउँछ कसरी त्यो आज क्लासमा आज हामीहरू पढ्ने छौं। आज हामीले पढ्छौं 2064 सालको क्वेशन नम्बर 18। त्यो क्वेशनलाई आज हामीले आज क्लासमा सोल्भ गर्ने छौं। यदि तपाईहरुसँग पनि ओल्ड इज गोल्ड छ भने तपाईहरु के गर्नुस् 2064 साल क्वेशन नम्बर 18 मा रहेछन्। तपाईहरु के गर्नुस् पल्टाउनुस्। हेर्नुस् त मसँग पनि के छ ओल्ड इज गोल्ड छ। म यसबाट हेर्नुस् त तपाईहरु यदि तपाईहरुसँग ओल्ड इज गोल्ड छ भने हेर्दै गर्नु, छैन भने म तपाईहरुको मोबाइलको डिस्प्लेमा क्वेशनलाई पेस्ट गरिदिन्छु। ल हस् ल अब हामीहरु लागौ क्वेशन तर्फ। सबभन्दा पहिला हामी एकपल्ट अझै कुराकानी गरिहालौ। प्रिभियस क्लासमा मैले भनिदिएको नै थिए कि लिफो एन्ड फिफो मेथड्स भनेको के हो अनि त्यसको फर्मेट के हुन्छन्। लिफो मेथड्स एन्ड फिफो मेथडको सेम फर्मेट हुन्छन्। त्योमा पनि के हुन्छन् डेट पार्टिकुलर्स अनि यता हुन्छ पहिला रिसिप्ट हुन्छन् अनि इस्युड अनि ब्यालेन्स, राइट। अनि रिसिप्टमा पनि के हुन्छन् क्वान्टिटी हुन्छ, रेट हुन्छ अनि अमाउन्ट हुन्छन्। अनि इस्युडमा पनि के हुन्छन् क्वान्टिटी हुन्छन्, रेट हुन्छन्, अमाउन्ट हुन्छन्। ब्यालेन्समा पनि क्वान्टिटी, रेट, अमाउन्ट हुन्छन्। यो हाम्रो के भयो लिफो एन्ड फिफो के भयो हाम्रो फर्मेट हो। अब क्वेशनमा के भनेको छन् यदि लिफो मेथड भनेको छ भने माथि के लेख्नुस् लिफो मेथड्स। यदि फिफो मेथड्स भनेको छ भने तपाईहरु के माथिमा लेख्नुस् फिफो मेथड्स, राइट। ल अब हामीहरु क्वेशन तर्फ लागौ। 2064 सालको क्वेशन नम्बर 18 रहेछन्। ल सबभन्दा पहिला हामी एकपल्ट क्वेशन पढिहालौं। अ कम्पनी हैज परचेज्ड एन्ड इस्युड द मटेरियल। कम्पनीले के गरेछन् परचेज गरेछन् के परचेज गरेछन् मटेरियल एन्ड इस्युड गरेछन् इन फलोइङ अर्डर्स। के भनेको छ तल हेर्नुस् हामीहरु अब त्यो फलोइङ अर्डर्स लाइन बाइ लाइन के गरेको छ दिएको छ। अब यस ट्रान्ज्याक्सनलाई हामी के गर्छौं यस बोर्डमा हामीले के गर्छौं पोस्टिङ गर्छौं। अब पोस्टिङ कसरी गर्ने परचेज कुन हो इस्युड कुन हो कहाँ पोस्टिङ गर्ने यो भनेको लिफो मेथड्स हो। लिफो मेथड्समा इस्युड कसरी गर्ने हामीले फिफो मेथड्स पढिसके छौं भने आज हामीहरुले के पढ्ने छौं लिफो मेथड्स। ल सबभन्दा पहिला चैत्र 1 मा के छन् ओपनिङ स्टक। ओपनिङ स्टक इन्ट्री सबभन्दा पहिला कहाँ गर्नु पर्छ ब्यालेन्समा डाइरेक्ट यसको पोस्टिङ गर्नु पर्छ। चैत्र भनेको 12 मन्थ, राइट। ओपनिङ स्टक ल अब ओपनिङ स्टकको ब्यालेन्स तपाईहरु के गर्नुस् डाइरेक्ट एकपल्ट ब्यालेन्स सिटमा पोस्टिङ गर्नु। अनि ओपनिङ स्टकमा 500 युनिट्स छ भने तपाईहरु के गर्नुस् 500 युनिट्स क्वान्टिटीमा लेख्नुस्। अनि 10 एट द रेट 10 छ भने 10 लेख्नुस्। अब तपाईहरु के गर्नुस् 500 र 10 लाई मल्टिप्लाई गरेर के गर्नुस् अमाउन्ट मा लेख्नुस्। यहाँ कति हुन्छन् 5000। अब यदि भइसकेपछि तपाईहरु के गर्नुस् अब एउटा क्वेशन सोल्भ गर्ने बित्तिकै तपाईहरु के गर्नुस् लिफो एन्ड फिफो मेथड्समा यसलाई क्लोज गर्नु। अब मैले के गरे एउटा ट्रान्ज्याक्सन सोल्भ गरिसके भने अब यसलाई के गर्छु सोल्भ क्लोजिङ गर्छु। ल सबभन्दा पहिला यसलाई के गर्छु हामीहरु क्लोज गर्नु। ल भयो। अब नेक्स्टमा हेर्नु। अब नेक्स्टमा के भनेको छन् अब चैत्र 3 मा के भनेको छन् एसिड भनेको छ कति युनिट 200 युनिट्स के भनेको छन् एसिड भनेको छ भने अब हामीले के गर्छौं 200 युनिट्सलाई अब हामीले इस्युड गर्छौं। चैत्र 3 मा भनेको छ इस्युड कति 100 युनिट भनेको छ इस्युड 200 युनिट, राइट। अब हामीले के गर्छौं 200 युनिट अब इस्युड गर्छौं। कुन मेथड हो हाम्रो लिफो मेथड्स भने
यता दुईटा आइटम हुन्थ्यो भने हामी तलबाट लिन्थ्यो, यता एउटै हो भने हामी के गर्छौँ, हामीले के गर्छौँ 500 बाट हामी के गर्छौँ 200 लिइहाल्छौँ भने 500 बाट हामी के गर्छौँ यहाँ 200 लिइहाल्छौँ कतिको रेटमा 10 को रेटमा। अब फेरि हामीले के गर्छौँ यो दुईटालाई मल्टिप्लाई गरेर 200 into 10 2000 हामी यहाँ लेख्छौँ राइट। अब यति भइसकेपछि अब हामीले के गर्छौँ अब यहाँ अब यसलाई अब हामीले स्टुड गरिसकेपछि बाँकी कति रह्यो हाम्रो यता 3000 भने अब यसमा अब हामी 3000 अब यहाँ सरी 300 हुन्छन् 300 अब हामी यहाँ लेख्छौँ। अब यो 10 फेरि 10 अब हामी यहाँ लेख्छौँ। अब 300 अनि 10 लाई मल्टिप्लाई गरेर 3000 हामी एमाउन्टमा लेख्छौँ राइट। अब फेरि के गर्नुस् क्लोज गर्नु। अब नेक्स्टमा फेरि हेरौँ त नेक्स्टमा के भनेको छन् चैत्र 10 मा परचेज भनेको छन् चैत्र 10 मा के भनेको छन् परचेज्ड ल चैत्र 10 मा परचेज्ड भनेको छन्। अब परचेज्ड को इन्ट्री हामी कहाँ गर्छौँ यो रिसिप्ट मा गर्छौँ। अब हेर्नुस् त परचेज मा सबभन्दा पहिला 200 युनिट्स भनेको छन् एट द रेट 9 रुपीज पर युनिट भनेको छन् भने अब हामी के गर्छौँ 200 युनिट हामी यहाँ लेख्छौँ। त्यसपछि एट द रेट 9 रुपीज भनेको छ भने अब 200 into 9 गर्छौँ भने अब कति हुन्छन् 1800 हाम्रो हुन्छन् कति हुन्छन् हाम्रो 1800 राइट। अब फेरि यसलाई अब हामी के गर्छौँ क्लोज गर्नुभन्दा पहिला अब हेर्नुस् स्टडी गर्नु भने हामी के गर्छौँ सबभन्दा पहिला अब हामीले स्टडी गरिसक्यो। अब परचेज हुन्छ भने तपाईहरु के गर्नुस् परचेज यता हुन्छ भने तपाईहरु पहिला के गर्नुस् माथिको यो माथिको जुन हुन्छन् गुड्स हुन्छन् त्यसलाई के गर्नुस् तपाईहरु सबभन्दा पहिला तल यता पोस्टिङ गर्नुस्। ल 300 छ भने 300 लेख्नुस् अनि 10 को रेटमा छ भने 10 लेख्नुस् यहाँ 3000 लेख्नुस्। अब यो अमाउन्ट यो परचेज गरेको गुड्स लाई हामी के गर्छौं यता हामी पोस्टिङ गर्छौं। कहाँ पोस्टिङ गर्छौं ब्यालेन्स मा हामी के गर्छौं पोस्टिङ गर्छौं भने 200 into 9 भनेको 1800 हाम्रो भयो। अब यसलाई हामी के गर्छौं क्लोज गर्छौं। अब यसलाई हामी के गर्छौं क्लोज गर्छौं। ल अब यति भइसकेपछि अब तपाईहरु के गर्नुस् अब नेक्स्ट मा फेरि हेर्नु त नेक्स्ट मा के भनेको छन् रिटर्न अफ सरप्लस फ्रम अ वर्क अर्डर्स के भनेको छन् रिटर्न अफ सरप्लस फ्रम अ वर्क अर्डर्स भने के हो यो परचेज्ड हो। अब यसलाई हामी के गर्छौं परचेज भनेर यसलाई हामी लेख्छौं। ल कति भनेको छन् चैत्र 15 मा भनेको छन्। ल चैत्र 15 मा के भनेको छन् रिटर्न अफ सरप्लस फ्रम अ वर्क अर्डर। ल अब हेर्नुस् त सबभन्दा पहिला 10 युनिट्स मात्रै हो त ल हामी के गर्छौं फेरि 10 युनिट्स हामी यहाँ लेख्छौं। कतिको अमाउन्टले 9.50 रुपैयाँ को अमाउन्टले भनेको छ 9.50। अब यसलाई हामी के गर्छौं 10 र 9.50 लाई हामी मल्टिप्लाई गर्छौं भने यहाँ कति हुन्छन् 95 हुन्छन् राइट। अब यदि भइसकेपछि तपाईले के गर्नुस् अब फेरि हामी के गरे हामीहरुले फेरि के गरेका छौं परचेज गरेका छौं भने यो माथिको अमाउन्टलाई के गर्नुस् तपाईहरु यो दुईटालाई के गर्नुस् तल ल्याउनुस् त यो 300 र 10 लाई मल्टिप्लाई गरेर हामी के गर्छौं फेरि 3000 लेख्छौं
र 209 लाई मल्टिप्लाई गरेर हामी कति लेख्छौँ 1800। अब यो 10 फेरि यहाँ लेख्नुस् 10 अनि 9.50 लाई मल्टिप्लाई गरेर हामी कति 95 रुपैयाँ हामी लेख्छौँ। अब यति भइसकेपछि हामीले के गर्छौँ फेरि यसलाई क्लोज गर्छौँ। अब नेक्स्टमा फेरि हेर्नु। अब नेक्स्टमा के भनेको छन् चैत्र 18 मा के भनेको छन् एस्युड भनेको छन् भने हामीहरूले फेरि के गर्छौँ चैत्र 18 मा एस्युड गर्छौँ। अब एस्युड गर्छौँ भने अब एस्युड कति ब्यालेन्स भनेको छन् 180 युनिट्स के भनेको छन् एस्युड गर्नको लागि भने अब हामीले के गर्छौँ 180 हामी एस्युड गर्छौँ भने हाम्रो कुन मेथड हो मेथड छ लिफो मेथड्स भनेको के हो हामी लास्टबाट माथिसम्म एस्युड गर्दै जान्छौँ जहाँसम्म जाउँछ भने हामीलाई मतलब छैन जति भनेको हुन्छ क्वेसनमा हामी त्यति नै गर्छौँ नि राइट। ल सबभन्दा हाम्रो क्वेसनमा के भनेको छ 118 भनेको छ 180 भनेको छ भने यहाँ 10 मात्र हो त हामी सबभन्दा पहिले यहाँ के गर्छौँ 10 लिइहाल्छौँ यो 10 वाला हामी लिइहाल्छौँ अनि 9.50 इन्टु 95 राइट। अनि त्यसपछि अब हाम्रो 180 मा 10 यहाँ आइसक्यो भने हाम्रो बाँकी कति रह्यो 170 भने 170 हामी कहाँबाट लिन्छौँ यो 200 बाट हामी के गर्छौँ 170 हामीले लिन्छौँ ल 170 हामी यो 200 बाट लिन्छौँ अनि कतिको रुपिजमा यो 9 को रुपिजमा ल अनि 9 भयो। अब 170 इन्टु 9 गर्नुस् त 1530 राइट। अब तपाईहरु के गर्नुस् फेरि एकपल्ट अब हामीले एस्युड गरिसकेपछि अब हाम्रो माथिको ब्यालेन्स बाँकी गुड्सहरु के छन् भने त्यसलाई हामी के गर्छौं तल फेरि पोस्टिङ गर्छौं। सबभन्दा पहिला हाम्रो 300 मा 300 बाँकी नै छन् यो @10 को रुपैयाँमा भने 3000 हामी यहाँ लेख्छौं। अब 200 मा 170 हामी लिसक्यो भने हाम्रो यहाँ कति बाँकी रह्यो 30 भने अब हामी 30 यहाँ लेख्छौं 9 राइट। हामी 30 इन्टु 9 गर्छौं भने हाम्रो 270 हुन्छ राइट। अब यसलाई हामी फेरि के गर्छौं क्लोज। अब नेक्स्टमा हेर्नुस् अब नेक्स्टमा के भनेको छन् 20 मा चैत्र 20 मा फेरि के भनेको छन् परचेज भनेको छन्। फेरि अब हामीले के गर्छौं परचेज गर्छौं ल परचेज हामी गर्छौं फेरि चैत्र 20 मा के गर्छौं परचेज भने अब हामी के गर्छौं परचेज गर्छौं। परचेज मा कति युनिट भनेको छन् 300 युनिट भनेको छ @9.40 रुपैयाँ मा भनेको छन् भन्यो कति 300 युनिट्स भनेको छन् भने 300 युनिट्स हामी कहाँ लेख्छौं 300 युनिट्स यहाँ लेख्छौं कति को रेटमा 9.40 को रुपैयाँ को पर युनिट मा भनेको छन् भने अब हामी के गर्छौं 300 इन्टु 9.40 लाई मल्टिप्लाई गर्छौं 300 इन्टु 9.40 भनेको कति हुन्छन् 2820 ल 2820 हुन्छन्। अब हामीले के गर्छौं परचेज गरेछौं भने सबभन्दा पहिला हामी के गर्छौं माथिको जुन बाँकी युनिट्सहरु हुन्छन् त्यसलाई हामी के गर्छौं तल पोस्टिङ गर्छौं ल 300 अनि 10 दुवैलाई मल्टिप्लाई गरेर 3000 अनि 30 इन्टु 9 फेरि यो दुवैलाई मल्टिप्लाई गरेर 270 अनि अब यताको यो 300 अनि यो 9.40 अनि 9.40 यो दुवैलाई मल्टिप्लाई गरेर 2820 अब फेरि यसलाई हामी के गर्छौं क्लोज गर्छौं ल। अब यसलाई हामी फेरि के गर्छौं क्लोज। अब नेक्स्टमा फेरि हेर्नु हामी अब नेक्स्टमा के भनेको छन् 21 मा के भनेको छन् एसिड भनेको छन् भने अब चैत्र 21 मा एसिड भनेको छन् राइट। अब हामी एसिड गर्छौं अब एसिड गर्छु भने हाम्रो एसिड कति भनेको छन्
400 युनिट्स भनेको छन्। हामी के गर्छौँ 400 युनिट्स हामी एस्युट गर्छौँ भने सबभन्दा पहिला यता हेर्नुहोस् तल कति हो 300 मात्रै। सबभन्दा पहिला हामी के गर्छौँ 300 युनिट्स हामी एस्युट गर्छौँ राइट। अब कतिको रेटमा 9.40 पर युनिट्सको रेटमा अनि यो दुवैलाई मल्टिप्लाई गरेर कति हुन्छन् विद्यार्थी भाइ बहिनीहरू हो 2820। अब 400 युनिट्स हामीलाई भनेको छन् भने त्यस 400 युनिट्स मध्ये हामीले 300 मात्रै एस्युट गरेको छौँ भने बाँकी कति रह्यो 100 भने 100 अब हामी के गर्छौँ यसभन्दा पहिला हामी यसलाई लिन्छौँ यो 30 छ नि यो 30 लाई हामी के गर्छौँ भन्दा पहिला हामी एस्युट गर्छौँ अनि यो 9 को रेटमा ल अनि 270 भयो। अब हाम्रो 400 र बाँकी कति रह्यो 70 रह्यो भने अब 70 हामी कहाँबाट लिन्छौँ यो 300 बाट हामी के गर्छौँ 70 लिन्छौँ अनि 70 इन्टु के गर्छौँ 10 गर्छौँ भने हाम्रो यहाँ कति हुन्छ 700 आउँछ ल 700। अब यति कुरा भइसकेपछि तपाईहरु के गर्नुस् अब यता बाँकी कति रह्यो यता बाँकी कति रह्यो 230 हाम्रो युनिट्स बाँकी रह्यो एट द रेट 10 मा। अब 230 इन्टु के गर्नुस् तपाईहरु 10 भनेको 2300 हाम्रो भयो। अब फेरि यसलाई के गर्नुस् क्लोज गर्नु यसलाई फेरि के गर्नु तपाईहरु क्लोज ल हेर्नुस् त र तपाईहरु के गर्नुस् मजाले राम्रोसँग हेर्नुस् एकदम पुरै प्रश्नमा के गरेको छु हिसाबले सोल्भ गरिदिएको छु। अब हामीलाई के भनेको छन् सर्टेज इन स्टक भनेको हामीलाई यसमा के भनेको छन् एस्युट भनेको छन् भने यसलाई हामी के गर्छौं चैत्र 25 मा सर्टेज इन स्टक भनेको छन्। ल अब हेर्नुस् त चैत्र 21 मा सर्टेज इन स्टक भनेको छन्। ल यो भनेको हाम्रो लागि के हो एस्युट हो भने यसलाई अब हामी के गर्छौं एस्युट गर्छौं कति भनेको छन् 10 राइट 10 भनेको छ। अब यसलाई हामी के गर्छौं एस्युट गर्छौं ल 10 अनि हामीलाई एस्युट भनेको छन् भने हामी के गर्छौं यो 10 ले गर्छौं 10 इन्टु 10 भनेको 100 राइट। अब बाँकी रह्यो त कति 220 अनि 10 को रेटमा भनेको 2200 राइट। अब यसलाई हामीले फेरि के गर्छौं क्लोज गर्छौं यसलाई हामीले अब क्लोज। अब लास्टमा हेर्नुस् त लास्टमा के भनेको छन् एस्युट भनिदिएको छन् चैत्र कतिमा चैत्र 28 मा एस्युट भनेको छन्। ल चैत्र 28 मा के भनेको छन् एस्युट कति युनिट्स 100 युनिट्स के भनेको छन् एस्युट भनेको छन् राइट। भने हामी के गर्छौं 100 युनिट्स एस्युट गर्छौं भने 100 हामी यहाँ लेख्छौं क्वान्टिटी मा अनि यो 10 भनेको छन् एट द रेट हामी 10 मा भनेको 100 इन्टु 10 भनेको कति 1000 होला 100 इन्टु 10 1000 यस। अब यहाँ बाँकी कति रह्यो 120 हाम्रो बाँकी रह्यो यो 10 को अनि 120 अनि 10 भनेको कति 1200 120 इन्टु 10 भनेको 1200 यस। अब यसलाई हामी के गर्छौं फेरि क्लोज गर्छौं। अब यो हाम्रो के हो अब यसलाई हामी के गर्छौं यता हेर्नुस् त लास्टमा हामी के लेख्छौं यता क्लोजिङ ब्यालेन्स लेख्छौं यता के लेख्छौं क्लोजिङ एन्सरमा छ त्यति क्लोजिङ स्टक हामी के गर्छौं यहाँ लेख्छौं 120 युनिट्स एट द रेट आरएस कति 10 ल हेर्नुस् एन्सरमा छ यति छ ल। अब तपाईहरु कहाँ बुझ्नु भएन भने
तपाईँहरू के गर्नुहोस् मेरो कमेन्ट बक्समा तपाईँहरू के गर्नुहोस् कमेन्ट गर्न सक्नुहुन्छ। कहाँ बुझ्नु भएन भने म त्यहाँ फेरि एकपल्ट के गर्छु तपाईँहरूलाई रिकल गराइदिन्छु। राइट, तपाईँहरू यसमा केही नगर्नुहोस्। यदि लिफो मेथड छ भने तपाईँहरू के गर्नुहोस् सबभन्दा पहिला ओपनिङ ब्यालेन्स दिएको छ भने तपाईँहरू के गर्नुहोस् ओपनिङ ब्यालेन्स ठ्याक्कै ब्यालेन्समा हाल्नुहोस्। अनि त्यसपछि एसयुड यसमा अनि एसयुडलाई के गर्नुहोस् तपाईँहरू एसयुडलाई यसबाट माइनस गर्नु। यसबाट के गर्नुहोस् माइनस गरेर सबभन्दा पहिला कति भनेको छ त्यो हामी एसयुड गरेर 200 भनेको छन्। अनि 200 भनेको छन् अनि 10 यो 10 कहाँबाट आएको होला भने हामी के गर्यो 200 यसबाट लियो अनि 10 त हामीलाई पनि यसैबाट लिनु पर्यो हैन। अनि 10 यसबाट अब दुईटालाई मल्टिप्लाई गरेर हाम्रो 2000 भयो। अब यसमा बाँकी कति रह्यो यसमा बाँकी कति रह्यो बाँकी भनेको 300 इन्टु 10 भनेको 3000। यस्तै गरेर हामी लिफो मेथड बनाउँछौँ। फेरि हेर्नुहोस् त पर्चेज भनेको छन् पर्चेजको हामी यसमा लेख्छौँ रिसिप्टमा लेख्छौँ। रिसिप्टमा हामी के गर्छौँ पर्चेजलाई लेख्छौँ भने अनि यो 300 लाई सबभन्दा पहिला हामी के गर्छौँ तल यसलाई कपी अनि पेस्ट गर्छौँ। अनि फेरि यसलाई यदि पर्चेज भनेको छ भने पर्चेजको यो मतलब के गर्छौँ कपी फेरि यसलाई हामी यता पेस्ट गर्छौँ। फेरि यसलाई कपी अनि पेस्ट गर्छौँ हामी हेर्नु त। सेममा हामीहरू के गर्छौँ यस्तै गरेका छौँ। फेरि अनि चैत्र 15 मा के भनेको छ चैत्र 15 मा के भनेको छ यता हेर्नु त चैत्र 15 भनेको छ रिटर्न अफ सरप्लस फ्रम अ वर्क अर्डर। यो भनेको हाम्रो के हो पर्चेज हो। यसलाई हामी के गर्छौँ पर्चेज गरेका छौँ हामीले भने यो 10 युनिट्स पर्चेज गर्न भनेको छन् @ 9.50 पर युनिट्समा भनेको छन् पर रेटमा भने यो दुईटालाई मल्टिप्लाई हामी के गर्यो 95 भयो। भने सबभन्दा पहिला हामीले के पर्चेज गरेका छौँ भने माथिको यो दुईटा एमाउन्टलाई के गर्नुहोस् यो दुईटालाई कपी गर्नुहोस्। कपी गरिसकेपछि यो दुईटालाई कपी गर्नुहोस् अनि यता पेस्ट गर्नुहोस्। फेरि यो दुईटालाई कपी गर्नुहोस् अनि पेस्ट गर्नुहोस्। फेरि यसलाई कपी अनि पेस्ट गर्नुहोस्। अब बाँकी यो हाम्रो कहाँबाट आएको होला भने यसलाई हामी कपी गर्यो अनि यता पेस्ट गर्छौँ। फेरि यसलाई हामी कपी अनि पेस्ट गर्यो। राइट, अनि अब हाम्रो बाँकी रहेछन् चैत्र 18 मा भनेको छन् एस्युड भनेको छन्। अब हेर्नुहोस् हाम्रो कुन मेथड छ लिफो मेथड। यदि एस्युड भनेको छ सबभन्दा पहिला हामी के गर्छौँ माथिबाट हामी के गर्छौँ एस्युड गरिहाल्छौँ। यसमा कति भनेको छन् 180 भनेको छन् एस्युड गर्नको लागि। त सबभन्दा पहिला तल के हेर्नुहोस् त लिफो मेथड सबभन्दा पहिला तल के छन् 10 युनिट्स मात्रै हो भने पहिला 10 युनिट्स हामीले लिन्छौँ। अनि 10 युनिट्स कुन एमाउन्टको कतिको रेटमा अनि यसमा हेर्नुहोस् त कतिको दरमा भनेको त हामी त्यहीलाई हामी के गर्छौँ मल्टिप्लाई गरेर यहाँ लेख्छौँ। अब हाम्रो यो यति यो ब्यालेन्स हाम्रो के भयो अब हाम्रो यो ब्यालेन्स सकिसक्यो भने अब हाम्रो बाँकी कति 170। यदि हामीलाई अहिले पनि 170 एस्युड गर्न बाँकी छ भने हामी के गर्छौँ यो 200 बाट 170 लिन्छौँ यो 9 को रेटमा 170 इन्टु 9 1530। राइट, अब यति कुरा भइसकेपछि अब हामीहरूले के गर्छौँ माथिलाई फेरि कपी अनि पेस्ट गर्छौँ। अब यसबाट हामी के गर्छौँ 200 बाट 170 हामी के गर्छौँ लेस गरेर 30 लेख्छौँ अनि यो 9 लाई यो दुईटालाई कपी गरेर हामी यहाँ लेख्छौँ। यस्तै गरेर हामीहरू सबै गरेछौँ। तपाईँहरूलाई फेरि कतै के समस्या हुन्छ भने तपाईँहरू मेरो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। ल साथीहरू आज क्लासमा केही कतै प्रब्लम हुन्छ भने मलाई सम्झिनु होला मेरो कमेन्ट बक्समा। यदि आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला भने राम्रो लागेको खण्डमा मेरो भिडियोलाई लाइक गर्नुहोस् मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि मेरो भिडियोलाई तपाईँहरू आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्।